हेलो नमस्ते सन्चै फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा सन्डर यु पड चाहिँ लिएर आएको छु र यो चार्जिङ पनि लिइरहेको छैन र यो प्रब्लमले चाहिँ यो रिपेयरको लागि आएको। फर्स्ट यसलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। आजको यो भिडियोमा चाहिँ यो जुन सन्डर यु पडलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ र हेरौँ कसरी चाहिँ यसलाई डिसेम्बल गर्न सक्छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। डिसेम्बल कसरी गर्ने भिडियो हेर्नुभन्दा अगाडि मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामीले डिसेम्बल गर्नुपर्ने हुन्छ र यसको स्क्रुहरू त कतै पनि छैन। यसको मुनि पनि स्क्रू चाहिँ हुँदैन। यो साइडमा चाहिँ अलिकति लिक्विड हालेर थोरै यसलाई लुज गरौँ। प्लास्टिक यो ओपनर टाइपको लिएको छु। यो चाहिँ यहाँभित्र यसमा चाहिँ यहाँभित्र चाहिँ हामीले प्रेस गरिकन यसलाई थोरै लुज गर्न सक्छौँ। यहाँभित्र यसरी छिरौँ हामी, यसरी छिरौँ, यता पनि छिरौँ, यता पनि छिर्यो र यता यो साइडमा चाहिँ यसरी हामीले थोरै थोरै यसलाई लुज गर्नलाई चाहिँ यसलाई छिरौँ र यसलाई चाहिँ हामीले रिमुभ गर्ने चाहिँ यो ठोकेर नै रिमुभ गर्ने हो। यो टाइप सीको चार्जिङ पोर्टमा प्रेस गऱ्यो भने यो टाइप सीको पोर्ट चाहिँ ड्यामेज हुनसक्छ र यसको यहाँ तल डाउन पनि छैन। यसलाई चाहिँ होल्ड गरेर तान्ने ठाउँ छैन र अब यसलाई हामीले रिमुभ गर्नै पर्ने हुन्छ र थोरै थोरै यसमा चाहिँ हामीले यो पेपर यो जुन यो प्लास्टिकको ओपनर टाइपलाई चाहिँ मैले बनाएको छु। यसलाई चाहिँ यहाँभित्र अलिक थोरै थोरै छिरौँ र छिराइसकेपछि थोरै थोरै यहाँनिर हालेर यसलाई लुज गरौँ। लुज गरिसकेपछि अलिअलि ठोकौँ। गरिसकेपछि यसलाई हामीले यो थोरै माथि निक्लेको छ यो जुन लिड बन्नेको थोरै माथि निक्लेको छ। यो ठोक्दा ठोक्दा लुज हुन्छ र यो थोरै माथि आउँछ। आइसकेपछि यसलाई यो जुन यो लिड टाइपलाई चाहिँ यसलाई अलि माथि तानौँ। यसरी निक्ल्यो सजिलो तालले। यो जुन यो लिडको योलाई चाहिँ यो प्लास्टिकको यो नबलाई चाहिँ हामीले निकालेर साइडमा राखौँ किनभने यसो गर्दा गर्दै झर्छ। अब यसलाई हामीले यहाँबाट यसलाई चाहिँ यहाँ ठोकौँ। ठोक्दाखेरि थोरै माथि आयो, थोरै माथि आयो यो जुन लिडको। यसले चाहिँ यो बोर्डलाई चाहिँ होल्ड गरेर राखेको हुन्छ। यसलाई रिमुभ गरिसकेपछि हामीले यसलाई यसरी ठोक्दै निकाल्ने हो। ठोक्दै अलि माथि आयो, अलिकति तलको यो अलिकति चार्जिङ बोर्ड धेरै नै माथि आइसक्यो। यसरी गर्दा यो माथि आइसक्यो। यहाँ अब यो यसरी गर्दाखेरि यो बाहिर निक्लिन्छ। सन्डर यु पडलाई चाहिँ यसरी इजी तरिकाले चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सक्छौँ। यो फर्स्ट यो चाहिँ टाइटमा भएको हुन्छ। यसले चाहिँ हामीले थोरै थोरै यो भित्र छिराउने। छिराइसकेपछि हल्का लुज हुन्छ। यहाँबाट यसभित्र चाहिँ होल्ड भएर बसेको हुन्छ। यहाँबाट यो निक्लिसकेपछि यो यसको लक रिमुभ हुन्छ र यसलाई हामीले यसरी ठोटाएर नै यो बाहिर यो निक्लिन्छ इजी तरिकाले। र यसमा चाहिँ ब्याट्री रहेको छ 1122239 3.7 भोल्ट 3.70 WH रहेको छ भने यसमा चाहिँ यो जुन माइनसलाई चाहिँ यहीँ नै डाइरेक्ट दिएको छ भने प्लस लाइनलाई चाहिँ लिएर आएर यसमा दिएको छ। यो बोर्ड यसको यही भइहाल्यो। पप सेन्सर रहेको छ यो भित्रको। यो चार्जिङ पोर्ट भइहाल्यो। र फर्स्ट यो चाहिँ मैले यसलाई कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। साइडमा चाहिँ उ गरेपछि यो अलिकति लुज हुन्छ। यो ग्लु रिमुभर टाइपको यो लिक्विड पनि युज गर्न सक्छौँ हामी, फेलिकन 530। त्यो गरिसकेपछि यसमा जुन रबर छ यो अलिकति लुज हुन्छ। लुज भइसकेपछि ड्रप गर्दाखेरि यो जुन यसको लक छ थोरै अपमा आउँछ र यसलाई रिमुभ गरिसकेपछि यो इजी तरिकाले चाहिँ बाहिर निक्लिन्छ। ब्याट्री यो रहेको छ, ठुलो ब्याट्री छ यसको। बोर्ड यो रहेको छ। वान स्क्रू रिमुभ गरिसकेपछि यो रिमुभ हुन्छ। यसलाई चाहिँ कसरी डिसेम्बल गर्ने भनेर चाहिँ फर्स्ट भिडियो लिएर आएको थिएँ र यो भिडियोमा हामीले डिसेम्बल पनि गऱ्यौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियोमा लिएर आएको थिएँ र यो भिडियोमा हामीले डिसेम्बल पनि गऱ्यौँ इजी तरिकाले भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।